नमस्कार। कैरन एफएम 96.4 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत रेडियोमा हामीलाई सुन्दै गणित कक्षाको प्रतीक्षामा बसी यसै परीक्षा तयारी गरिरहनुभएका सम्पूर्ण भाइ बहिनी लगायत सबैलाई म बाबुराम ढकाल श्री सिद्धेश्वर मावि उमाकुण्ड गाउँपालिका 2 रामेछापको गणित शिक्षक हार्दिक स्वागत गर्दछु। हामी अनिवार्य गणितको अध्ययनलाई सहजीकरण गर्ने उद्देश्यले दैनिक यसै समयमा उपस्थित हुने गर्छौं। भाइ बहिनीहरू, अघिल्लो कक्षामा कक्षा 10 को अनिवार्य गणित युनिट 1 अन्तर्गत रहेको समूह सम्बन्धी शाब्दिक समस्याहरू कसरी समाधान गर्ने भन्ने सम्बन्धमा छलफल गरेका थियौं। आजको दोस्रो कक्षामा पनि यसैलाई निरन्तरता दिनेछौं। सम्पूर्ण भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर रेडियो नजिक आउनुहोस्। आजको छलफल प्रारम्भ गरौं है त। भाइ बहिनीहरू, हिजोसम्म हामीले दुई समूह सम्मिलित शाब्दिक समस्याहरू कसरी समाधान गर्ने भन्ने सम्बन्धमा विभिन्न मोडलका क्वेशनहरूका बारेमा छलफल गरेका थियौं। साथै भेन चित्रमा रहेका विभिन्न ठाउँहरूलाई संकेतमा लेख्ने र समूह सम्बन्धी शाब्दिक समस्या समाधान गर्दा अपनाउनु पर्ने चरणहरूका बारेमा पनि छलफल गरेका थियौं। भाइ बहिनीहरू, म फेरि एकचोटि शाब्दिक समस्या समाधान गर्दा प्रयोग हुने संकेत र अपनाउनु पर्ने चरणहरूका बारेमा म फेरि पनि एकचोटि भन्न गइरहेको छु। भाइ बहिनीहरू, राम्रोसँग सुन्नुहोस् है त। आवश्यक परे कापीमा पनि टिप्नुहोस्। हामी यहाँ दुई समूहहरू लिनेछौँ, जुन चिया मन पराउने समूह र कफी मन पराउने समूह। दुईवटा समूह लिएर यसलाई चिया मन पराउने समूह भन्ने बित्तिकै यसलाई हामीले के जनाउँछौँ भन्दा टी, समूहलाई टी, र कफी मन पराउने समूहलाई हामी सी ले जनाउँछौँ। र यसलाई कसरी संकेतमा प्रयोग गरिन्छ भन्ने बारेमा हामी छलफल गरौँ है त। हामीलाई प्रश्नमा चिया मन पराउनेको संख्या भनेर दियो भने हामीले यसलाई संकेतमा लेख्दा एन कोस्ट क्यापिटल टी ले डिनोट गर्छौं या जनाउँछौं। एन कोस्ट क्यापिटल टी ले डिनोट गर्छौं। जस्तो हामीलाई सोध्यो चिया मन पराउनेको संख्या 50 जना छन् भनेर भन्यो भने हामीले के लेख्छौं त, एन टी इक्वल टु 50 वा 50 भनेर लेख्छौं। त्यस्तै चिया मात्र मन पराउनेको संख्या 10 जना छ भनेर भन्यो भने हामी यसलाई संकेतमा लेख्दा एन नट टी गर्छौं। एन अनि एन को तल ओ गरिदिन्छौं अनि टी लेख्छौं र इक्वल टु हामीले कति लेखिदिन्छौं, 10 भन्छौं। मात्र भनेर आयो भने एन नट टी लेख्नु पर्दछ। त्यस्तै कफी मन पराउनेको संख्या भनेर हामीलाई चाहिँ त्यहाँ प्रश्नमा दिएको छ भने हामी चाहिँ यसलाई संकेतमा लेख्दा एन सी भनेर लेख्छौं। कफी मात्र मन पराउनेको संख्या भनेर भन्यो भने एन नट टी भनेर लेख्ने गर्छौं। त्यस्तै गरी हामी यो मात्र भनेर सोध्दा हामीले जहिले पनि एन नट को प्रयोग गर्छौं भने मन पराउनेको संख्या मात्र भन्यो भने एन को प्रयोग गर्छौं। त्यस्तै गरी बढीमा एक मन पराउनेको संख्या वा कुनै पनि होइन जस्ता शब्दहरूको प्रयोग गर्यो भने हामीले बुझ्नु पर्दछ यो युनियनको कम्प्लिमेन्टको कार्डिनालिटी हो भनेर बुझ्नु पर्दछ। यसलाई हामी संकेतमा लेख्दाखेरि एन्टी युनियन सी को कम्प्लिमेन्ट। यसले भन्न खोजेको कुरा के भने
चिया र कफी दुवै मन पराउँदैनन् भने जस्तो शब्द प्रयोग गर्यो, मन पराउँदैनन् भन्ने शब्द प्रयोग गर्यो भने हामीले चाहिँ एन्ड युनियन सी को कम्प्लिमेन्ट। अंग्रेजी र गणित दुवै मन पराउँदैनन्, अगाडि चाहिँ मन पराउने शब्दको प्रयोग गरेको छ, जस्तो अंग्रेजी मन पराउने यति, गणित मन पराउने यति भन्ने कुरा गरेको छ। र फेरि हामीलाई मन नपराउने कुरा गर्यो भने हामी यतिखेर एन टी युनियन सी वा दुवै चिया र कफी दुवै मन पराउँदैनन् भन्ने उसमा चाहिँ यो संकेतको प्रयोग गर्दछौँ है त भाइ बहिनी। यस्तै हामी अर्को संकेतमा जान्छौँ, जस्तो कम्तीमा एक मन पराउने भन्ने शब्द प्रयोग गर्यो भने हामीले यसमा बुझ्नु पर्दछ यो सेटहरूको युनियनको कार्डिनालिटीलाई बुझिन्छ। जस्तो यसलाई हामीले डिनोट गर्दा एन्टी युनियन सी, जुन एन्टी युनियन सी भन्न खोजेको कम्तीमा एक मन पराउने को संख्या अथवा आइदर डट अर जस्तो शब्दहरू, आइदर डट अर जस्तो शब्दहरूको प्रयोग गर्यो भने हामीले चाहिँ यहाँ चाहिँ के बुझ्नु पर्दछ, यो युनियनको कार्डिनालिटी हो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै दुवै मन पराउँछन्, चिया र कफी दुवै मन पराउँछन् भनेको साझा, चिया पनि मन पराउँछन् कफी पनि मन पराउँछन् भन्ने प्रयोग गर्यो भने त्यतिखेर हामी चाहिँ एन्टी इन्टरसेक्सन सी गर्छौँ। अब हामीलाई त्यस्तै एनयू भन्छौँ नि, एनयू भनेको के हो भनेर बुझ्नको लागि युनिभर्सल सेटभित्र रहेको सबै सेटहरूको कार्डिनालिटीको योगलाई हामी चाहिँ के भन्छौँ, एनयू भन्छौँ। अब एनयू भन्ने सबै पार्टहरूको कार्डिनालिटीलाई चाहिँ हामी के भनेको हो त, एनयू भनेको हो। यसमा चाहिँ एनयू इक्वल टु एन नट टी प्लस एन नट सी प्लस एन टी इन्टरसेक्सन सी प्लस एन टी युनियन सी भनेर को कम्प्लिमेन्ट भनेर राख्न सक्छौँ। त्यस्तै चिया मन पराउने तर कफी मन पराउँदैनन् भन्यो भने यतिखेर हामीले चाहिँ के बुझ्नु पर्दछ, यसले चिया मात्र मन पराउने भन्न खोजेको हो। त्यसै कारणले हामीले यहाँ एन नट टी लेख्छौँ है भाइ बहिनीहरू। त्यस्तै कफी मन पराउने तर चिया मन पराउँदैनन् भन्ने शब्द प्रयोग गर्यो भने यसले भन्न खोजेको हो कफी मात्र मन पराउँछन् भनेर भन्न खोजेको। यसलाई चाहिँ हामी डिनोट गर्दा एन नट सी भनेर डिनोट गर्छौँ। यस्तै अंग्रेजी मन पराउँछन् तर गणित मन पराउँदैनन् भन्ने जस्तो शब्द प्रयोग गर्यो भने हामीले चाहिँ अंग्रेजी मात्र मन पराउने हो भनेर बुझ्नुपर्छ। अब जस्तै गणित मन पराउँछन् तर अंग्रेजी मन पराउँदैनन् भन्यो भने पनि यो ओन्ली पार्ट, ओन्ली म्याथ एन्ड नट म्याथलाई बुझिन्छ। एउटा मात्र मन पराउनेको संख्या भन्यो भने एउटा मात्र मन पराउने भन्ने बित्तिकै हामीले चिया मात्र मन पराउने, कफी मात्र मन पराउने भन्ने संकेत गर्दछ। त्यसै कारणले हामी चाहिँ यसलाई संकेतमा लेख्दा एन नट टी प्लस एन नट सी लेख्दछौँ। भाइ बहिनीहरू, यी समूह सम्बन्धी शाब्दिक समस्यालाई संकेतमा व्यक्त गर्न सक्यौं भने समूह सम्बन्धी शाब्दिक समस्या सहज रूपमा समाधान गर्न हामी सक्दछौँ। यस्तै संकेतमा व्यक्त गर्न सकिसकेपछि हामीले शाब्दिक समस्या समाधान गर्दा अपनाउनु पर्ने चरणहरूका बारेमा पनि छलफल गरौँ है त। समूह सम्बन्धी दिएको शाब्दिक समस्यालाई राम्रोसँग पढेर त्यसमा के दिएको छ र के निकाल्नु पर्ने छ भन्ने बारेमा भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु पर्दछ। त्यसको लागि प्रश्नलाई एक दुई चोटि पढ्नुपर्छ र समूह सम्बन्धी शाब्दिक समस्यामा रहेका तथ्यहरूलाई संकेतमा व्यक्त गर्ने काम गर्नु पर्यो।
त्यसपछि सङ्केतमा व्यक्त गरिसकेपछि दिएको तथ्यहरूलाई भर्नका लागि हामी भेन चित्रको निर्माण गर्नुपर्दछ। भेन चित्रको निर्माण गरिसकेपछि भेन चित्रमा तथ्याङ्क भर्नुपर्दछ। भेन चित्रमा तथ्याङ्क भर्दा दुई समूहको प्रतिच्छेदनबाट सुरु गर्ने वा इन्टरसेक्सन वा साझा भागबाट पहिला सुरु गर्नुपर्दछ। इन्टरसेक्सन दिएको छैन भने एउटा राशि यक्ष मान्ने। भाइ बहिनीहरू, यक्ष मानेर हामीले अन्य पाठहरूलाई भर्दै जानुपर्दछ। सबै कोठाहरूलाई भर्नुपर्दछ। सबै कोठा भरिसकेपछि हामीले एनयु इक्वल टु भेन चित्रभित्र रहेका सबै सेटहरूको कार्डिनालिटीलाई योग गर्ने गर्छौँ र त्यसरी आएको समीकरणको हल गरी समस्याको समाधान गर्छौँ। भाइ बहिनीहरू, यी हामीहरूले अहिले छलफल गर्यौँ शाब्दिक समस्यामा आएका तथ्यहरूलाई कसरी सङ्केतमा व्यक्त गर्ने, साथै समस्या समाधान गर्दा अपनाउनु पर्ने चरणहरूको बारेमा छलफल गर्यौँ है त। अब हामी आज प्रतिशत र अनुपात सम्बन्धी दिएको शाब्दिक समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने सम्बन्धमा आजको कक्षामा चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, म प्रतिशतसँग सम्बन्धित एउटा प्रश्न लिएर आएको छु। यस प्रश्नलाई भाइ बहिनीहरूले लेख्न सक्ने गरी बिस्तारै पढ्छु। भाइ बहिनीहरू, यस प्रश्नलाई राम्ररी सुनेर लेख्नुहोस् है त। भाइ बहिनीहरू, कपी र कलम ठिक अवस्थामा राख्नुहोस्। प्रश्न यस प्रकार रहेको छ। म प्रश्न पढ्छु, सुन्नुहोस्। एउटा समुदायमा गरिएको सर्वेक्षणमा 45%ले दसैँ मन पराउने, 45%ले दसैँ मन पराउने, कमा दिनुहोस्, 65%ले तिहार मन पराउने र 20%ले दुवै चाड मन पराउने पाइयो भने, म फेरि क्वेसनलाई दोहोऱ्याउँछु भाइ बहिनीहरू, फेरि सुन्नुहोस्। एउटा समुदायमा गरिएको सर्वेक्षणमा 45%ले दसैँ मन पराउने, कमा दिनुहोस्, 65%ले तिहार मन पराउने र 20%ले दुवै चाड मन पराउने पाइयो भने उक्त जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। 1 नम्बरमा भनेको छ उक्त जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। दोस्रो नम्बरमा हामीलाई सोधेको छ दुवै चाड मन नपराउने कति प्रतिशत थिए? दुवै चाड मन नपराउने कति प्रतिशत थिए? पत्ता लगाउनुहोस्। भाइ बहिनीहरू, यहाँ बुझ्नुपर्ने कुरा के छ भने यहाँ हाम्रो सबै प्रतिशतमा दिएको छ। त्यसै कारणले हाम्रो यहाँ एनयु भनेको जहिले पनि यसरी प्रतिशतमा दियो, सबै प्रतिशतमा दियो भने एनयु भनेको 100% लेख्नुपर्छ। यहाँ फेरि भन्नु होला यहाँ एनयु चाहिँ छैन, सर्वेक्षणमा भाग लिने मान्छे नै छैनन् भन्नु होला। तर हामीले चाहिँ सबै प्रतिशतमा दियो भने एनयु भनेको के हुन्छ? 100% हुन्छ। अब हामी यसको सोलुसन गरौँ है त। मान्नु पर्यो दसैँ भनेको हुनाले डी र तिहार भनेको हुनाले टी ले जनाऊ। लेखौँ यहाँ, मानौ डीले दसैँ मन पराउने समूह र टीले तिहार मन पराउने समूह जनाउँदा भनेर लेखौँ। अब दिएको शाब्दिक समस्यालाई हामी सङ्केतमा व्यक्त गर्दछौँ। अब भाइ बहिनीहरू लेख्नुहोस् प्रश्न अनुसार भनेर एनयु इक्वल टु 100%
एनयु इक्वल टु 100%। अब दसैँ मन पराउने कति छन् 45% भएकोले एनडी इक्वल टु 45%। तिहार मन पराउने हाम्रो चाहिँ कति छन् 65% भएको हुनाले एनटी इक्वल टु 65%। र दसैँ र तिहार दुवै मन पराउने भनेको हुनाले अब यसलाई एनडी इन्टरसेक्सन टी इक्वल टु 20%। र हामीलाई सोधेको छ 2 नम्बरमा दुवै मन नपराउने कति प्रतिशत थिए भनेर सोधेको छ र यहाँ कम्प्लिमेन्ट छ भन्ने हामीले बुझ्छौँ। त्यसैले कम्प्लिमेन्टलाई चाहिँ हामी के मानौँ यक्ष मानौँ। एनडी युनियन टी को कम्प्लिमेन्ट इक्वल टु यक्ष मानौँ। र शाब्दिक समस्याहरू जुन दिएको थियो त्यसलाई चाहिँ हामी संकेतमा व्यक्त गर्ने काम गर्यौं। अब हामी माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेखौं र एउटा भेन चित्रको निर्माण गरौं। यहाँ दुईवटा समूह डी र टी जुन के छन् ओभरल्यापिङ छन्। त्यसैकारणले हामी चित्रको निर्माण गर्यौं र यो साझा भाग जहाँ इन्टरसेक्सनको भाग हो त्यसैले यहाँ हामी के लेख्छौं भन्दा 20% लेख्छौं। अब डी मा बाँकी रहेको भाग ओन्ली पार्ट हो त्यसैकारणले हामीलाई यहाँ ओन्ली दिएको छैन एनडी दिएको छ। एनडी 45% दिएको हुनाले हामी के गर्छौं त यसलाई इन्टरसेक्सन यसबाट घटाउँछौं अनि ओन्ली पार्ट आउँछ। 45% माइनस 25% गर्छौं यो भागमा इक्वल टु कति आयो त 45 माइनस 20% गर्दा 25% आयो। अब त्यस्तै अर्को टी मा भएको भागमा 65% माइनस 20% गर्दा कति आयो त 45% आयो। बाहिरको कम्प्लिमेन्ट चाहिँ हाम्रो के मानेका छौं यक्ष मानेका छौं। बाहिरको कम्प्लिमेन्टलाई यक्ष % मानेका छौं। अब हामी लेख्छौं भेन डायग्राममा भरिसकेपछि हामी भेन चित्रको प्रयोगबाट भनेर लेख्छौं। अब हामी एनयु इक्वल टु एन नट डी डी को ओन्ली पार्ट प्लस एन नट टी को ओन्ली पार्ट र सादा पार्ट प्लस एन डी इन्टरसेक्सन टी प्लस एन डी युनियन टी को कम्प्लिमेन्ट भनेपछि सबै पार्टहरू आए। सबै पार्टहरूका कार्डिनालिटी हामीले यहाँ योग गर्यौं एनयु इक्वल टु। अब हामी यहाँ भेन चित्रमा हेरेर यसलाई यहाँ यसका प्रतिशतहरू सबै यहाँ राख्छौं। एनयु इक्वल टु हाम्रो कति छ त 100% इक्वल टु एन नट डी भनेको 25% प्लस एन नट टी भनेको 45% प्लस इन्टरसेक्सन 20% प्लस कम्प्लिमेन्ट भनेको यक्ष % छ। अब प्रतिशतलाई हामी चाहिँ के गर्छौं योग गर्छौं जोड्छौं। अब 100% इक्वल टु अब यो जोडौं हामी 25 प्लस 45 प्लस 20 जोड्दा कति हुन्छ त 90% प्लस यक्ष हुन्छ। यो 90% दायाँ भागमा प्लस पार्टमा छ यसलाई चाहिँ बायाँ भागमा लाँदा यो चाहिँ कति हुन्छ त माइनस 90% हुन्छ र 100 माइनस 90 गर्दा यक्षको मान कति आउँछ त 10% आउँछ। र हामीले मानेका थियौं एन डी युनियन टी को कम्प्लिमेन्ट इक्वल टु यक्ष % भनेपछि अब हामीले एन डी युनियन टी को कम्प्लिमेन्ट इक्वल टु के लेख्न सक्यौं 10% लेख्न सक्यौं। र दुवै चाड मन नपराउने कति रहेछन् त 10% रहेछन् भनेर यसको समाधान गर्न सक्यौं भाइ बहिनीहरू। यसैगरी अर्को मोडेलको क्वेशन जहाँ प्रतिशत र जना दिएको छ यसलाई कसरी समाधान गर्ने भन्ने सम्बन्धमा पहिला
प्रश्नलाई लेखौँ अनि प्रश्नलाई बुझौँ अनि यस सम्बन्धमा चर्चा गरौँ है त। ल प्रश्न लेखौँ त भाइ बहिनीहरू। प्रश्न यस प्रकार रहेको छ, एउटा समूहमा गरिएको सर्वेक्षणमा 70% मानिस दुध पिउँछन्। 70% मानिस दुध पिउँछन्, 65 वा 65% मानिस चिया पिउँछन्। 65% मानिस चिया पिउँछन्। 430 वा 430 जना मानिसले दुध र चिया दुवै पिउँछन् र 8% ले दुवै पिउँदैनन् भने। म फेरि प्रश्न दोहोऱ्याउँछु, एउटा समूहमा गरिएको सर्वेक्षणमा 70% वा 70% मानिस दुध पिउँछन्। 70% मानिस दुध पिउँछन्, 65% मानिस चिया पिउँछन्, 430 जना मानिसले दुध र चिया दुवै पिउँछन् र 8% वा 8% ले दुवै पिउँदैनन् भने। 1 नम्बरमा लेख्नुहोस्, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। दोस्रोमा लेख्नुहोस्, सर्वेक्षणमा भाग लिएका जम्मा मानिसको संख्या पत्ता लगाउनुहोस्। सर्वेक्षणमा भाग लिएका जम्मा मानिसको संख्या पत्ता लगाउनुहोस्। हामीले अघिल्लो मोडलको क्वेसन के थियो भने सबै प्रतिशतमा दिएको थियो र त्यसलाई हामी के गर्यौं भन्दा NU = 100% भनेर लेख्न सक्यौं। तर यहाँ के गरेको छ भने प्रतिशत दिएको छ र अर्को चाहिँ के दिएको छ, जना पनि दिएको छ। यस्तो मोडलको क्वेसनलाई कसरी समाधान गर्ने भन्ने सम्बन्धमा हामी दुई तरिकाले यसलाई समाधान गर्न सक्छौं। पहिलो, सबैलाई चाहिँ के गर्ने, जनामा लाने। 70% भनेको कति हो भनेर थाहा पाउनको लागि पनि हामीलाई चाहिँ सर्वेक्षणमा भाग लिएका मानिसहरू दिएको छैन। त्यसैले हामी NU = X जना भनेर मानेर सबैलाई जनामा लगेर पनि हामीले गर्न सक्छौं र या यो दुध र चिया मन पराउने 430 जना छ नि, यसमा चाहिँ X% मानेर सबैलाई प्रतिशतमा लगेर पनि हामी यसको समाधान गर्न सक्छौं। अब भाइ बहिनीहरूले भन्नु होला फेरि कसरी जनामा लाने भन्ने होला र जस्तो एउटा इक्जाम्पल हेरौं। यहाँ जनामा दिएको कुनै अंक दिएको छ भने त्यसलाई हामी कसरी लान्छौं भन्ने सम्बन्धमा हेरौं। सर्वेक्षणमा भाग लिने जस्तो मानौं 200 जना छन्, दुध मन पराउने चाहिँ 70% छन् भने त्यसलाई जनामा लैजाँदा हामीले के गर्छौं भन्दाखेरि टोटलको प्रतिशत गरिदिने बित्तिकै टोटल कति जना हुन् त्यसको प्रतिशत गरिदिने बित्तिकै हाम्रो चाहिँ जनामा जान्छ। त्यसैकारणले हामी NAM = 200 को 70% गर्छौं। को भनेको इन्टु हुन्छ, 200 × 70% लाई हटाउँदा बाई 100 भयो। यो डबल जिरो यहाँ कट्छ, कट्दाखेरि 2 × 70 गर्दाखेरि कसरी आउने भयो, 140 जना वा 140 जना चाहिँ
भनेर यसरी निकालेर पनि गरे हुन्छ। तर यसरी निकाल्दा हामीलाई अलि लामो हुने र झन्झटिलो हुन्छ। त्यसै कारणले हामी के गर्छौँ भन्दा सिधै जहाँ जना दिन्छ त्यहाँ प्रतिशत राखेर गर्दा हामीलाई सजिलो हुन्छ। त्यसै कारणले हामी यसलाई प्रतिशतमा राखेर गर्छौँ है त। ल सर्वप्रथम यसलाई हामी सोलुसन लेखौँ र मानौँ एमले दुध पिउनेको समूह र टीले चिया पिउनेको समूह जनाउँदा भनेर लेखौँ। एमले दुध पिउनेको समूह र टीले चिया पिउनेको समूह जनाउँदा भनौँ। अब हामी सबै प्रतिशतमा लाने भएको हुनाले यो एनयु भनेको यसमा चाहिँ के हुन्छ 100% हुन्छ। एनएम इक्वल टु हाम्रो कति भयो त 70% भयो। दुध मन पराउने यस्तै चिया मन पराउने एनटी इक्वल टु 65% भयो र दुध र चिया दुवै पिउने हामीलाई जनामा दिएको छ तर हामीले प्रतिशतमा राख्ने भनेका छौँ। त्यसैले हामी यस्तो अवस्थामा यहाँ हामी के मान्छौँ भन्दा %% मान्छौँ। अनि अब हामीलाई 8%ले दुवै पिउँदैनन् भन्ने बित्तिकै यो कम्प्लिमेन्ट भयो। एन एम युनियन टी को कम्प्लिमेन्ट इक्वल टु 8%। हामीले माथिको शाब्दिक समस्यालाई सङ्केतमा व्यक्त गर्ने काम गर्यौं। अब माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेखौं र भेन चित्रमा प्रस्तुत गरौं। हामी भेन चित्रको निर्माण गरौं। हाम्रा यहाँ दुई समूहहरू एम र टी छन् र इन्टरसेक्सन पनि भएकोले यो ओभरल्यापिङ छ। ओभरल्यापिङ गरौं र यो बीचको साझा भागमा हामी कति लेख्नुपर्छ अहिले मानेका छौं %% लेख्यौं र एनियम भनेको 70% भएको हुनाले यता हामीले ओन्लीको पार्टमा हामी कति लेख्छौं त 70% माइनस %% लेख्छौं। त्यस्तै टी को ओन्ली पार्टमा हामी 65% माइनस %% लेख्यौं र बाँकी रहेको बाहिरी भाग हाम्रो कति दिएको छ 8% दिएको छ। 8% लेख्यौं। भेन चित्रको मा पनि हामी सबै तथ्याङ्कहरूलाई भर्ने काम गर्यौं र अब हामी भेन चित्रको प्रयोगबाट भनेर लेख्छौं। भेन चित्रको प्रयोगबाट भनेर लेख्छौं अनि एनयु इक्वल टु सबै पार्टहरूको कार्डिनालिटीको योग गर्छौं र हामी अब लेखौं एनयु इक्वल टु एन नट एम प्लस एन नट टी प्लस एन एम इन्टरसेक्सन टी प्लस एन एम युनियन टी को कम्प्लिमेन्ट। अब यहाँ भेन डायग्रामको सहायताले हामी यहाँ सबै तथ्याङ्कहरूलाई भर्ने काम गर्छौं वा लेख्ने काम गर्छौं। एनयु भनेको कति छ 100% इक्वल टु एन नट एम भनेको कति छ 70% माइनस %% प्लस एन नट टी भनेको कति छ 65% माइनस %% प्लस साझा कति छ %% छ र कम्प्लिमेन्ट भनेको कति छ 8% छ। अब प्रतिशतको योग गर्छौं र यहाँ हाम्रो यक्ष एउटा यक्ष प्लसमा छ एउटा यक्ष माइनसमा छ। यस्तो आयो भने हामीले चाहिँ के गर्छौं दुवैलाई काट्ने गर्छौं। 100% इक्वल टु अब हामी प्रतिशतलाई जोडौं 70% प्लस 65% प्लस 8% गर्दा 143% माइनस %% भनेर आयो। 100% अब इक्वल टु 143 माइनस %% भनेर आयो। अब 143% दायाँमा प्लस पार्टमा रहेकोलाई हामी बायाँ पार्टमा लाँदा हाम्रो चाहिँ यो माइनसमा जान्छ। त्यसैले 100% माइनस 143% इक्वल टु माइनस x हुन्छ र यो घटाउँदा कति हुने भयो माइनस 43% इक्वल टु कति भयो माइनस x% भयो। देयरफोर x भनेको कति आयो त 43%। यो x भनेको हाम्रो के हो त एनएम इन्टरसेक्सन टी चाहिँ कति रहेछ यो भनेको 43% रहेछ। भनेपछि अब हामीले बुझ्नु पर्यो यहाँ हामीलाई
साझा भनेको दुवै मन पराउने 43% रहेछन् र दुवै मन पराउनेको संख्या चाहिँ 430 रहेछ भनेपछि अब हामीले यसलाई के लेख्न सक्छौं भन्दाखेरि जनामा लाँदा यो प्रतिशतलाई जनामा लाने बित्तिकै यहाँ हाम्रो के हुने भयो त 430 सँग इक्वल हुने भयो। त्यसै कारणले हामी के लेख्छौं भन्दाखेरि एनयू को हामीलाई एनयू भनेको दिएको छैन, संख्यामा दिएको छैन, हामीले पत्ता लगाउनु पर्ने छ। त्यसै कारणले एनयू नै लेख्दियौं। एनयू को 43% इक्वल टु 430 लेखौं। अब यो इक्वेसनलाई हामी सल्भ गरौं। एनयू इक्वल टु 43% इक्वल टु कति भयो त 430 छ। एनयू को भनेको ठाउँमा इन्टु गरौं, 43% छ, यसलाई प्रतिशत अथवा बाइ 100 गरौं अनि यसलाई समाधान गरौं त भाइ बहिनी। यसलाई एनयू इक्वल टु 43 एनयू इन्टु 43 अब 100 ले 430 वा 100 ले 430 लाई मल्टिप्लिकेसन गर्दा कति आयो त 43,000 आयो। अब एनयू इन्टु 43 इक्वल टु 43,000 भयो। एनयू इक्वल टु 43,000 यतापट्टिको 43 ले डिभाइडिङ गरिदिउँ गर्दा एनयू इक्वल टु 1000 आयो। अब हामी एनयू भनेको कति रहेछ त 1000 जना। हामीलाई दोस्रो नम्बरमा सोधेको थियो एनयू कति हो, सर्वेक्षणमा भाग लिएका जम्मा मानिसको संख्या पत्ता लगाउनुहोस् भनेको छ। 2 नम्बरको नै आयो। यस्तै गरेर अब हामी देयरफोर सर्वेक्षणमा भाग लिएका जम्मा मानिसहरूको संख्या 1000 जना भनेर हामी चाहिँ के गर्छौं लेख्दछौं। यस्तै गरेर हामी अर्को मोडलका क्वेशनहरू पनि समाधान गर्दछौं। विद्यार्थी भाइ बहिनीहरू हामीले पहिलो मोडलको चाहिँ क्वेशन चाहिँ हामीले सबै प्रतिशतमा रहेको र दोस्रो मोडलको क्वेशन चाहिँ हामीले प्रतिशत र जनामा रहेको क्वेशनहरूलाई कसरी समाधान गर्ने भन्ने सम्बन्धमा हामीले चर्चा गरिसकेका छौं। अबको तेस्रो मोडलमा रहेको क्वेशन जहाँ अनुपात दिएको हुन्छ, अनुपातहरू दिँदा क्वेशनमा अनुपात दिँदा कसरी त्यस्तो क्वेशनलाई समाधान गर्ने भन्ने बारेमा चर्चा गर्नेछौं। र भाइ बहिनीहरू प्रश्न यस प्रकार रहेको छ, अनुपातसँग सम्बन्धित प्रश्न यस प्रकार रहेको छ। भाइ बहिनीहरू राम्रोसँग सुन्नुहोस् र यसलाई लेख्नुहोस्। म प्रश्न पढ्छु है त। 32 जना विद्यार्थीहरूको समूहमा प्रत्येकले दूध वा चिया मन पराउँछन्। अब यहाँ के भनेको छ भन्दाखेरि हामीले बुझ्नुपर्छ 32 जना विद्यार्थीहरूको समूहमा प्रत्येकले दूध वा चिया मन पराउँछन् भन्ने बित्तिकै यहाँ कुनै पनि व्यक्ति दूध र चिया भन्दा बाहिर छैन। त्यसै कारणले यसमा हामी बुझ्नु पर्यो यसमा कम्प्लिमेन्ट मिल्क एन्ड एम युनियन टी को कम्प्लिमेन्ट चाहिँ यहाँ यस्तो अवस्थामा चाहिँ के हुन्छ 0 हुन्छ। यदि दूध मात्र र चिया मात्र मन पराउने विद्यार्थीहरूको संख्याको अनुपात 2:1 छ। 8 जना विद्यार्थी वा 8 जना विद्यार्थीहरूले दुवै मन पराउँछन् भने भनेको छ। 8 जना विद्यार्थीहरूले दुवै मन पराउँछन् भने अब म फेरि एकचोटि क्वेशनलाई रिपिट गर्छु। भाइ बहिनीहरू राम्रोसँग सुन्नुस् है त। 32 जना विद्यार्थीहरूको समूहमा
प्रत्येकले दुध वा चिया मन पराउँछन्। यदि दुध मात्र र चिया मात्र मन पराउने विद्यार्थीहरूको संख्याको अनुपात 2:1 छ। 8 जना विद्यार्थीहरूले दुवै मन पराउँछन् भनेर क्वेसनले भनेको छ। र 1 नम्बरमा लेख्नुहोस्, दुध मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस्। दुध मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस्। चिया, दोस्रो नम्बरमा लेख्नुहोस्, चिया मात्र मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस्। भाइ बहिनीहरू, यहाँ हामीलाई अनुपात दिएको छ। अनुपात दिएको बेलामा कसरी लेख्ने भन्ने सम्बन्धमा थोरै चर्चा गरौँ है त। दुध मात्र भनेको ठाउँमा दुध मात्र र चिया मात्र भन्नेको अनुपात कति दिएको छ? 2:1 दिएको छ। यस्तो अवस्थामा हामीले के गर्छौँ भन्दा दुध मात्र मन पराउनेको संख्या इक्वल टु 2x र चिया मात्र मन पराउनेको संख्या इक्वल टु x मानेर गर्छौँ। जस्तो यहाँ x ले गुणा गरिदिने, गुणा गरेको जस्तो 2x जस्तो 3:2 थियो भने हामीले मान्दाखेरि दुध मात्र मन पराउने 3x र चिया मात्र मन पराउने 2x गर्थ्यौँ। जस्तो यसैमा 4:5 थियो भने हामी के मान्थ्यौँ? दुध मात्र मन पराउने 4x र चिया मात्र मन पराउने 5x गरेर मान्थ्यौँ। यो तरिकाबाट अनुपातलाई अटाउनु पर्दछ। ल भाइ बहिनीहरू, यसको समाधान गरौँ है त। ल सोलुसन लेख्नुहोस्। मानौ एम ले दुध मन पराउनेको समूह र टी ले चिया मन पराउनेको समूहलाई जनाउँदा भनेर लेख्नुहोस्। मानौ एम ले दुध मन पराउनेको समूह र टी ले चिया मन पराउनेको समूहलाई जनाउँदा भनेर लेख्नुहोस्। प्रश्न अनुसार भनेर अब हाम्रो सर्वेक्षणमा भाग लिने जम्मा 32 जना छन्। त्यसै कारणले एनयू इक्वल टु हाम्रो चाहिँ 32 लेख्नुहोस्। अब मात्र भनेको हुनाले हामीले यहाँ के लेख्छौँ? एन नट एम इक्वल टु 2x मानौँ भनेर लेख्नु पर्यो। अब चिया मात्र भएकोले एन नट टी इक्वल टु x मानौँ। अब हाम्रो दुवै मन पराउने कति छन्? 8 जना छन्। त्यसै कारणले एन एम इन्टरसेक्सन टी इक्वल टु 8 भनेर लेख्छौँ। र यहाँ कम्प्लिमेन्ट चाहिँ के छ? 0 छ। सबैले भाग लिएका छन्। त्यसै कारणले सबैले भाग लिएका छन्, सबैले मन पराएका छन् भने त्यस्तो अवस्थामा कम्प्लिमेन्ट 0 हुन्छ। त्यसै कारणले कम्प्लिमेन्ट 0 भयो। प्रश्न 1 ले हामीलाई सोधेको छ दुध मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस् भनेको अर्थ एनएम पत्ता लगा भनेको। त्यस्तै चिया मात्र मन पराउने विद्यार्थीको संख्या भनेको एन नट टी पत्ता लगाउनुहोस् भनेको। अब हामीले यसरी शाब्दिक समस्यालाई संकेतमा व्यक्त गरिसकेपछि अब हामी लेख्छौँ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेख्छौँ र यहाँ भेन चित्रको निर्माण गर्छौँ। भाइ बहिनीहरू, भेन चित्रको निर्माण गर्नुहोस्। र यहाँ हाम्रा दुईवटा समूह कुन कुन छन्? एम र टी। एम र टी छन्। त्यसै कारणले एम र टी राखौँ। यो दुवैको इन्टरसेक्सन पार्ट भएकोले यो ओभरल्यापिङ हुन्छ, यहाँ साझा भाग हुन्छ। ल यो साझा भागमा कति राख्नु पर्यो? हामीले हाम्रो साझा भाग एन एम इन्टरसेक्सन टी इक्वल टु 8 छ। त्यसै कारणले 8 राख्नु पर्यो। अब यहाँ ओन्ली पार्टै दिएको छ। एन नट एम भनेको 2x दिएको हुनाले हामीले यहाँ डाइरेक्ट 2x लेख्छौँ। यहाँ घटाउनु पर्दैन, अहिले इन्टरसेक्सनबाट घटाउनु पर्दैन। त्यस्तै गरेर टी ओन्ली टी को ठाउँमा पनि एन नट टी इक्वल टु x दिएको छ। त्यसै कारणले घटाउनु परेन, हामीले डाइरेक्ट x लेख्यौँ। र हाम्रो कम्प्लिमेन्ट 0 छ। त्यसै कारणले बाहिर हामीले लेख्नु परेन।
अब हामी सबै भेन चित्रका सबै ठाउँहरू हामीले भरिसक्यौं। अब हामी भेन चित्रको प्रयोगबाट भनेर लेखौं अनि एनयु इक्वल टु सबै पाठहरूको कार्डिनालिटीको योग नै के हो, एनयु हो। त्यसैले अब हामी एन नट एम प्लस एन नट टी प्लस एन एम इन्टरसेक्सन टी भनेर लेखौं र भेन चित्रमा हेरेर यहाँ चाहिएका पार्टहरूलाई भरौं है त। एनयु भनेको हाम्रो कति छ 32 इक्वल टु एन नट एम भनेको कति छ 2x प्लस एन नट टी भनेको हाम्रो कति छ x र एन एम इन्टरसेक्सन टी इक्वल टु हाम्रो कति छ 8। अब यो इक्वेसनको सल्भ गरौं है त। 32 इक्वल टु 2x प्लस x जोड्दा कति हुन्छ 3x प्लस 8 हुन्छ। अब हाम्रो यो 8 दायाँतिर प्लस पार्टमा रहेको छ, यसलाई बायाँ पार्टमा ल्याउँदा हाम्रो के हुन्छ, यो 32 माइनस 8 इक्वल टु 3x भनेर रह्यो। 32 माइनस 8 भन्ने बित्तिकै कति भयो त, यो 24 इक्वल टु 3x भयो। अब 3 ले 24 लाई डिभाइडिङ गर्दा हियरफोर x इक्वल टु कति आयो त 8 आयो। अब हामीलाई 1 नम्बरमा सोधेको छ दूध मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस् भनेपछि यसले यो चित्रमा हेरौं त m को घेरामा के छ त, m को घेरामा 2x र 8 रहेको छ। त्यसैकारणले हामी के लेख्छौं भने 1 नम्बरको क्वेशनको उत्तर दिँदा nm इक्वल टु 2x प्लस 8 लेख्छौं। x को मान कति आएको छ 8 आएको छ। त्यसैकारणले 2x प्लस 8 इक्वल टु 2 इन्टु x को मान राखौं 8 प्लस 8, 2 इन्टु 8 गर्दा कति भयो 16 प्लस 8 गर्दा हाम्रो चाहिँ कति भयो 24 भयो। देयरफोर एनएम इक्वल टु कति आयो त 24 जना भनेर आयो। हाम्रो 1 नम्बरको प्रश्नको उत्तर चाहिँ हाम्रो कति रहेछ 24 रहेछ। त्यस्तै हामीलाई दोस्रो नम्बरमा सोधेको छ चिया मात्र मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस् भनेर सोधेको छ। एन नट टी इक्वल टु हाम्रो कति हुन्छ त, यहाँ x हुन्छ। हामीले भेन डायग्राम हेरौं त एन नट 1 ले टी को पार्टमा कति छ x छ, त्यसकारणले x भयो। x को मान कति छ 8 छ, 8 लेखौं। एन नट चिया मात्र मन पराउने कति जना रहेछन् 8 जना रहेछन्। यसरी हामीले अनुपातमा दिएको समस्यालाई पनि समाधान गर्यौं। विद्यार्थी भाइ बहिनीहरू यसै गरी यस्तै मोडलका समस्याहरू हाम्रा किताबहरूमा र प्र्याक्टिस बुकहरूमा पनि दिइएको छ। यसै गरी समस्याको समाधान गर्नुहोस्। केही अन्य समस्या देखिएमा मलाई मेसेन्जरमा समस्या राख्न सक्नुहुनेछ। म यसको समस्या समाधान गरी भाइ बहिनीहरूलाई सहयोग गर्नेछु। आजलाई यति नै गरौं। म बाबुराम ढकाल हजुरहरूको माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।